युट्युबमा तपाईहरु सिभी कसरी बनाउने, कभर लेटर कसरी बनाउने, एक्सपिरियन्स लेटर कसरी बनाउने खोज्दा खोज्दा हैरान भइसक्नु हो। आई नो अबाउट दैट हैन, किनकि यो कसरी मैले थाहा पाएँ, म भर्खरै मैले युट्युब च्यानल खोलेको 10 दिन भएको छैन, तपाई मेरो भिडियोमा पुग्नु भयो भनेपछि तपाई यो पुरै युट्युबमा भिडियो खोजेर हैरान हुनु भइसकेको छ। तर अहिले तपाई एक्ज्याक्टली सही भिडियोमा आउनु भएको छ के। तपाई खोज्दा हैरान भइसक्नु भयो। तर सिभी बनाउने कसैले कस्तो तरिका बताइरहेछ भनिरहेछ, कसैले कस्तो तरिका भनिरहेछ, तर सिभी बनाउन खोज्नुहुन्छ केही न केही मिस्टेक भइहाल्छ। अहिले तपाई सही ठाउँमा पुग्नु भयो। अहिले सोच्नुहुन्छ तपाई सायद म यो च्यानलमा पहिले आएको भए मैले यति दुःख कष्ट गर्नै पर्ने थिएन भन्ने चाहिँ अहिले सोच्नुहुन्छ अभियसली। किन र कसरी यो भिडियो कति पनि स्किप नगरिकन हेर्नु होला। सो तपाईहरुले एकदमै कम मेहनतमा युरोपास सिभी, कभर लेटर, एक्सपिरियन्स लेटर बनाउन सक्नुहुन्छ चुटकीमा। कसरी, हाउ, तपाईको लाइफ फ्युचरमा अति आवश्यक पर्ने भिडियोहरु मैले यो च्यानलमा अपलोड गर्ने छु। त्यसकारणले गर्दाखेरि एकचोटीलाई फ्री छ, सब्स्क्राइब गर्नुहोस् राइट नाउ। आजको यस भिडियोमा मैले तपाईलाई देखाउने छु पीडीएफ सिभी एडिटको बारेमा। अरु कसैको सिभी हामीले आफ्नो बनाएर युज गर्न सक्छौं क्विकली, इजिली। सो के हाउ, इम्पोसिबल छ? इम्पोसिबल छ भाइ, एकदम छिटो सजिलो अर्काले बनाएको फर्मेटमा तपाईले आफैले मजाले युज गर्न सक्नुहुन्छ। उसको फोटोको ठाउँमा आफ्नो फोटो राख्नुहोस्, उसको नामको ठाउँमा आफ्नो नाम राख्नुहोस्, उसको डेट अफ बर्थको ठाउँमा आफ्नो डेट अफ बर्थ राख्नुहोस्। A to Z चेन्ज गर्न सक्नुहुन्छ। बट कसरी, के को माध्यमबाट, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, ल्यापटप कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्दिनु होला र राइट नाउ सब्स्क्राइब गरिहाल्नुहोस् र घण्टीलाई थिचिहाल्नुहोस्। सो कति पनि ढिलो नगरिकन अब हामी जाम कम्प्युटरको डेस्कटपमा। सो म डेस्कटपमा आइसकेको छु। मैले आज तपाईलाई 3 वटा फाइल दिने छु। त्यो 3 वटा फाइल डाउनलोड गर्ने कसरी, एक्सट्र्याक्ट गर्ने कसरी, विनरार फाइलमा त्यो रहेको छ। तपाईलाई मोबाइलबाट कसरी डाउनलोड गर्ने र कसरी एक्सट्र्याक्ट गर्ने त्यो पनि देखाउने छु। कम्प्युटरबाट कसरी डाउनलोड गर्ने र कसरी एक्सट्र्याक्ट गर्ने त्यो पनि देखाउने छु। र यो सिभीमा के चीजको चेन्ज गर्नुपर्छ त्यो पनि मैले देखाउने छु। र यसलाई पीडीएफ एडिट गर्ने कसरी भन्ने भिडियो चाहिँ फेरि मेरो नेक्स्ट रहेको छ। यो भिडियोको डिस्क्रिप्सनमा लिंक मिल्नेछ। तर यो फाइलमा मैले अहिले दिने फाइलमा पासपोर्ट राखेको छु। विदाउट पासपोर्ट यो विनरार फाइल एक्सट्र्याक्ट हुने छैन, यानी कि खुल्ने छैन। यो पासपोर्ट मैले यस भिडियोमै भन्ने छु। 6 अङ्कको पासपोर्ट लागेको छ यो फाइलमा। यो मैले एक गरी भन्ने छु। र म अब तपाईलाई कुन फाइल मैले तपाईलाई दिँदै छु यो फाइल म देखाउन गएँ। सिभी आइन कभर लेटर भन्ने यो फोल्डर छ, यसमा देखाउन गएँ। आज मैले तपाईलाई डाउनलोड दिने फाइल भनेको माई सिभी, नर्मल सिभी र प्रोफेसनल सिभी, यो 3 वटा मैले दिने छु। फर्स्टमा मैले माई सिभी नामको फोल्डरलाई खोलेँ, फाइललाई खोलेँ। यो हेर्नुहोस्, यहाँनिर मैले मेरो सिभी दिएको छु। तपाईले के चीज कहाँ के चेन्ज गर्नुपर्ने हो त्यो म तपाईलाई देखाउन गएँ। र यो कसरी चेन्ज गर्ने यसको भिडियो मैले, पीडीएफ फाइललाई कसरी एडिट गर्ने यसको भिडियो मैले अलरेडी बनाइसकेको छु। र यो भिडियोको डिस्क्रिप्सनमा लिंक छ, त्यहाँ गएर तपाईले कसरी एडिट गर्ने त्यो चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। पहिला तपाईले के चीज तपाईले चेन्ज गर्ने त्यो हेर्नु। फर्स्टमा छ नाम। यहाँनिर तपाईले आफ्नो नाम राख्नु होला। नेसनालिटी तपाईँ नेपाली नै हुनु होला अभियसली। तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नु होला र यहाँनिर आफ्नो डेट अफ बर्थ राख्नु होला। यहाँनिर तपाईँ आफू मेल फिमेल के हुनुहुन्छ त्यो राख्नु होला। र यहाँनिर तपाईको आफ्नो इमेल एड्रेस राख्नु होला। यहाँनिर तपाईले आफ्नो एड्रेस, सम्पूर्ण एड्रेसहरु राख्नु होला। र अब वर्क एक्सपिरियन्सको कुरा आयो। वर्क एक्सपिरियन्समा तपाईले के कति काम गर्नु भएको छ, कतै गरे पनि नगरे पनि तपाईले 8-10 वर्षको यहाँनिर एक्सपिरियन्स राख्नु होला है। मसँग त वर्क एक्सपिरियन्सको सर्टिफिकेट नै छ, त्यसकारणले गर्दाखेरि मैले 15/5/2014 टु 25/11/2012 सम्म काम गरेको चाहिँ यहाँनिर राखेको छु। र तपाई कुन सिटीबाट हुनुहुन्छ त्यो यहाँनिर चेन्ज गर्नु होला। कन्ट्री त नेपाल नै भइगयो। यहाँनिर यो चीजहरुलाई तपाईले केही चेन्ज गर्नु पर्दैन। तपाईको एजुकेसन आयो यहाँनिर। यहाँनिर तपाईको स्कुलको नाम राख्नु होला र तपाईको जिल्लाको नाम यहाँनिर राख्नु होला। तपाईको स्कुलको एड्रेस यहाँ राख्नु होला। अनि ल्याङ्ग्वेजमा तपाईले केही चेन्ज गर्नु पर्दैन यहाँनिर। अरु केही पनि चेन्ज गर्नु पर्दैन। यहाँनिर चाहिँ तपाईले आफ्नो नाम राख्दिनु होला। यति हो युरोपास सिभीमा। अब नर्मल बायोडाटा। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर आफ्नो फोटो राख्दिनु होला। यहाँनिर नाम साम जो छ यो मैले एक्स लेखेको छु र A to Z टेक्नोलोजी कहीं लेखेको होला। यहाँनिर चाहिँ तपाईले आफ्नो नाम राख्ने हो। यहाँनिर तपाईले नाम, बुवाको नाम, आमाको नाम, अब यो के चीज चेन्ज गर्नुपर्छ तपाईले थाहा पाइहाल्नुहुन्छ। यो चेन्ज गर्ने भिडियो मैले अर्को बनाउने छु। एउटा सिभी चाहिँ यो रह्यो र अर्को सिभी प्रोफेसनल सिभी यो। अब कुरा आयो डाउनलोडको। तपाईले कम्प्युटरबाट कसरी डाउनलोड गर्न सक्नुहुन्छ र मोबाइलबाट कसरी डाउनलोड गर्न सक्नुहुन्छ यो दुईवटै मेथड मैले बताउने छु। तपाईले फर्स्ट अफ अल तपाईले कम्प्युटरबाट डाउनलोड गर्दाखेरि कसरी गर्नुपर्छ भने, जस्तै म गएँ
युट्युबमा यसको डाउनलोड लिङ्क मेरो भिडियोको मुनि छ है। पहिला म मेरो भिडियोमा जान्छु। तपाईले जुन भिडियो हेरिरहनु भएको छ यो भिडियोको मुनि डाउनलोड लिङ्क छ है। तर मैले यहाँबाट सर्च गर्छु मोबाइलबाट युरोपास सिभी कसरी बनाउने। यहाँनिर फर्स्टमा मेरो भिडियो देखायो, मैले यहाँ थिचेँ, एड आयो। मलाई सब्स्क्राइब गरेर भने राख्नु होला। मेरो च्यानललाई सब्स्क्राइब नगरिकन तपाईले यो फाइललाई डाउनलोड गर्न पाउनुहुन्न है। यो चाहिँ अभियसली यो फाइललाई मैले लक गरेको छु, दुई तरिकाले लक गरेको। एउटा पासवर्ड प्रोटेक्ट छ, एउटा सब्स्क्राइब बिना तपाईले डाउनलोड गर्न सक्नुहुन्न। यो कसरी म देखाउँछु है। तपाईलाई पहिलो पासवर्ड र दोस्रो पासवर्ड मैले भनिसकेको छु। अब तेस्रो पासवर्ड मात्रै बाँकी छ है। अब भिडियोको मुनि मोरमा जानु होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो लिङ्क हो, मैले सिभी फर्मेट लेखेको छु। यो सिभी फर्मेटमा मैले क्लिक गर्छु डाउनलोड गर्नुलाई। अब कन्टिन्यू टु लिङ्क भन्यो, क्लिक टु गो टु लिङ्क भन्यो, यसमा क्लिक गर्ने। यदि कम्प्युटरबाट हो भने मोबाइलबाट अर्को तरिका छ है, मोबाइलबाट पनि देखाउँछु। अब पहिला सब्स्क्राइब गर्नुहोस् भन्यो, हेर्नुहोस् गेट लिङ्कलाई चाहिँ देखाएको छैन ब्लूमा। यो चाहिँ भने पहिला सब्स्क्राइब गर्नुहोस् अनि मात्र डाउनलोड गर्न पाउनुहुन्छ यहाँनिर भनेको छ। ल म सब्स्क्राइब गर्छु। सब्स्क्राइबमा मैले क्लिक गरेँ। अब यहाँनिर म ए टु जेड टेक्नोलोजी युट्युब च्यानलमा पुगेँ र म सब्स्क्राइब गर्छु। सब्स्क्राइब गरेर घन्टीलाई पनि थिच्नुपर्छ है। घन्टीलाई थिचेर अल नोटिफिकेसन मैले अन गरिदिएँ। अब म ब्याक जान्छु। अब म ब्याक जाने बित्तिकै हेर्नुहोस् यो लिङ्क खुल्यो। अब गेट योर लिङ्क भन्यो, यहाँ चाहिँ ब्लूमा देखायो। अब हेर्नुहोस् यसमा अब क्लिक गर्छु। मेरो नेट अलिकति स्लो छ, तपाईँको कतिको फास्ट छ। अब त्यही भएर आज नेट अलिक स्लो चलेको कारणले अलिकति ढिलो भइरहेको छ है। गो टु योर लिङ्क भन्यो, यहाँनिर क्लिक गर्छु। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला, छोटो भिडियो छ है। अब यहाँनिर तीनवटा फाइल आयो, माई सिभी, नर्मल रेज्युमे, प्रोफेसनल सिभी। यहाँनिर अब मैले डाउनलोड गर्छु यो फाइल। यसरी मेरो फाइल डाउनलोड भइसक्यो। अब मोबाइलबाट तरिका देखाउँछु म। अब देखाएँ मैले मोबाइलबाट कसरी डाउनलोड गर्ने त। अब म मोबाइल स्क्रिनको युट्युबमा आइसकेको छु, जहाँ तपाईँले जुन भिडियो हेर्नुभएको छ त्यस भिडियोको यहाँनिर टाइटलको यहाँनिर माथि यहाँनिर यो यसमा एरोमा क्लिक गर्नु होला र यहाँनिर तपाईँको डिस्क्रिप्सनमा देखाउने छ। यसरी तलतिर जानु होला। अब यहाँनिर मोर भ्यू छ, यहाँनिर यो मोर भ्यूमा क्लिक गर्नु होला। मोर भ्यूमा क्लिक गरिसकेपछि तलतिर जानु होला। तलतिर जानु होला, सिभी फर्मेट भनेको छ यहाँनिर, यो लिङ्कमा क्लिक गर्नु होला। यो डाउनलोड गर्ने तरिका है, मोबाइलबाट कसरी डाउनलोड गर्ने भन्ने। तर सब्स्क्राइब चाहिँ गर्नुपर्छ, विदाउट सब्स्क्राइब तपाईँले डाउनलोड गर्न पाउनुहुन्न यो फाइललाई। अब यहाँनिर सिक्युरिटी कन्टिन्यू टु लिङ्क भन्यो, यहाँनिर क्लिक गो टु लिङ्क भन्यो। क्लिक गो टु लिङ्कमा एकचोटि क्लिक गर्नु होला। क्लिक गो टु लिङ्क खुलिसकेपछि यहाँनिर यो डाउनलोड जो लिङ्क गेट योर लिङ्क छ, यहाँनिर हेर्नुहोस् ब्लू छैन है। पहिला सब्स्क्राइब गर्ने अनि मात्र यो डाउनलोड गर्न पाउनुहुन्छ भनेको छ यहाँनिर यो सब्स्क्राइब च्यानलमा जानु होला। अब सब्स्क्राइब गरेपछि मात्रै तपाईँले डाउनलोड गर्न पाउनुहुन्छ है। अब म मेरो च्यानलमा पुगेँ, जस्तै ए टु जेड च्यानलमा तपाईँ पुग्नुभयो। अब तपाईँले यहाँनिर रातो बटन देख्न सक्नुहुन्छ, सब्स्क्राइब लेखेको रातो बटन। यो बटनलाई यदि तपाईँले पहिले अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ भने यो रातो देखाउन ब्राउन देखाउँछ, तपाईँले डाउनलोड गर्न पाउनुहुन्छ। यदि तपाईँले यहाँनिर सब्स्क्राइब बटनमा नथिच्नेसम्म तपाईँले डाउनलोड गर्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि मैले पनि यो फाइललाई डाउनलोड गर्नु छ। डाउनलोड गर्नुको लागि सबैभन्दा पहिला यो सब्स्क्राइब लेखेको बटनमा थिच्नु पर्यो, ए टु जेड टेक्नोलोजीको, र बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गराइदिनु पर्यो, मात्र डाउनलोड हुने हो है। अब म ब्याक जान्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर गेट योर लिङ्क ब्लू भएर आएको छ। अब मैले गेट योर लिङ्कमा क्लिक गर्छु। अर्को पासवर्ड रहेको छ 73। यहाँनिर तपाईँको नेट फास्ट छ भने फास्ट खुल्छ। मेरो आज नेट स्लो चलिरहेको छ, त्यही भएर अलिकति टाइम लगाइरहेको छ है। नआत्तिनु होला, खुल्छ। गो टु योर लिङ्क भनेर आयो। फेरि हामी जाऊँ अब गो टु योर लिङ्कमा। अब हेर्नुहोस् आइसक्यो यहाँनिर सिभी फर्मेट भनेर। सिभी फर्मेटको तीनवटा फाइल देखाएको छ यहाँनिर। यो तीनवटै फाइललाई डाउनलोड गर्नुहोस् तपाईँले। यहाँनिर जानुहोस् माथि डाउनलोड, यसमा जानुहोस् र तपाईँले यहाँ थिचिसकेपछि डाउनलोड तपाईँको मोबाइलमा डाउनलोड भइहाल्छ। अब यसलाई स्ट्राइक कसरी गर्ने यो भिडियो कन्टिन्यू हेर्नु होला है। मैले अलरेडी नै डाउनलोड गरिसकेको छु। अब यसलाई मोबाइलबाट स्ट्राइक गर्ने तरिका देखाउँछु। सर्वप्रथम मैले डाउनलोड गरिसकेपछि अब म ब्याक आइसकेको छु। तपाईँले यो रार फाइल यहाँनिर यो छ, यो रार फाइल प्ले स्टोरमा गएर रार लेखेर टाइप गर्नु होला, माथि नै आइहाल्छ, डाउनलोड गर्नु होला। या यही भिडियोको मुनि हेर्नुहोस्, यो रारलाई पनि डाउनलोड गरेर पहिला इन्स्टल गर्नुहोस्। अब हामी जाम
डाउनलोडमा है फाइल म्यानेजरमा गएर म डाउनलोडमा गएँ। डाउनलोडमा जानुहोस् या अर्चिभ फाइलमा जानुहोस्। यहाँनिर जिप लेखेको छ, यहाँनिर सिभी फर्मेट रार भनेर भनेको छ। यही फाइल हो हाम्रो है। यो फाइलको मैले यहाँनिर क्लिक गर्छु। यो फाइलमा मैले क्लिक गरिसकेपछि यो अब खुल्दैन। यसलाई यो फाइलमा मैले यहाँनिर चेक लगाएर यहाँनिर तर 3 डट मोर लेखेको छ, यो मोर अप्सनमा मैले क्लिक गर्छु। मोर अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर भनेको छ ओपन विथ एन्ड्रोइड एप लेखेको छ। यहाँनिर हेर्नुहोस्, यसमा थिच्नुहोस्। अब तपाईँले कुन एपबाट तपाईँले यसलाई खोल्नुहुन्छ भने यहाँनिर हामीले रार फाइल हो त्यो, त्यही भएर यसलाई रारमा क्लिक गर्नुहोस्। रारमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् माई सिभी, नर्मल रेज्युमे अब प्रोफेसनल सिभी, यो 3वटा आइसक्यो। अब मैले जसलाई पनि खोल्छु है, यसलाई मानव यसलाई खोलेँ। अब यहाँनिर पासपोर्ट माग्यो हेर्नुहोस्। पासपोर्ट मैले भिडियोमा भन्ने नै छु, 2 चोटि भनिसकेँ। अब 2वटा पासपोर्ट मेरो बाँकी छ भन्ने। यहाँनिर मैले मेरो पासपोर्ट हान्छु। यहाँनिर मैले आफ्नो पासपोर्ट हानिसकेपछि अब यहाँनिर ओकेमा थिच्नु होला है। ओपन गरेँ। अब यहाँनिर खुल्छ हेर्नुहोस् यसरी। अब यहाँनिर माथि 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरेर फेरि डाउनलोड गर्नु होला। डाउनलोड पिडिएफमा यो अलरेडी भइसक्यो। यसरी नै डाउनलोड गर्ने तरिका यही हो। र यसलाई एडिट कसरी गर्ने मैले यो भिडियो अर्को बनाएको छु हैन। अनि लास्ट पासपोर्ट रहेको छ 41। ल कम्प्युटरबाट एक्सट्र्याक्ट गर्ने थाहा नै पाउनु भएको होला। विनरार डाउनलोड गर्ने, इन्स्टल गर्ने, अनि जुन मैले दिएको फाइलमा राइट क्लिक गर्ने र एक्सट्र्याक्ट फाइल गर्ने र ओके गर्ने। अब यहाँनिर पासपोर्ट हान्ने, जुन पासपोर्ट मैले दिएको छु त्यही पासपोर्ट हान्ने।